तरिकाद्वारा चाहिँ नेतृत्वलाई चाहिँ अभ्यस्त गरिनेछ भनेर घोषणा गरिरहेका छन्। म यो ऐतिहासिक जनसभा मार्फतबाट तिनीहरूलाई के भन्न चाहन्छु भने ती मांसाहारी आन्दोलन गर्नेहरूलाई हाम्रो संविधानले हाम्रो कानुनले त्यसलाई अपराध घोषित गरिएको छ र ती अपराध गर्नेहरूलाई ती मांसाहारी आन्दोलन गर्नेहरूलाई जाउला खेलेको जिउमा लगेर हामीले बन्द गरिन्छ। त्यसकारणले हामीले आजको प्रश्न देशको सामान्य उपस्थित भएको छ, जो असाधारण परिस्थिति जो उत्पन्न भएको छ त्यसलाई अब आन्दोलनले मात्रै जनताले मात्रै यो परिस्थितिलाई फेरि एउटा सामान्य अवस्थामा ल्याउन सक्छन्, जनताले मात्रै नेतृत्वको रक्षा गर्न सक्छन्। आज देशमा वामपन्थी आन्दोलनमा कम्युनिस्ट आन्दोलनमा अवसरवादीहरूले एउटा खुब सिर्जना गरेका छन्, एउटा भ्रम सिर्जना गरेका छन्। अब फेरि कम्युनिस्ट आन्दोलनलाई वामपन्थी आन्दोलनलाई एकजुट गर्नको निम्ति त्यो जनताले मात्र सक्षम छ। त्यस कारणले हामी जनतामा गएर फेरि एउटा नयाँ ध्रुवीकरण र नयाँ एकीकरण वामपन्थी आन्दोलनको कुनै नयाँ ढङ्ग एउटा पुनर् कम्युनिस्ट पार्टीमा कम्युनिस्ट आन्दोलनमा जुन अवसरवाद देखा परेको छ त्यसको नयाँ ढङ्गले एउटा शुद्धिकरण एउटा अभियान गरियो। अझ देशव्यापी रूपमा जो अभियान चलिरहेको छ यो एउटा शुद्धिकरण अभियानको रूपमा पनि हामीले लिन जरुरी छ र जनताका गएर मात्रै हामीले यो शुद्धिकरण अभियान हामीले त्यसलाई पुरा गर्न सकिन्छ। त्यस कारण जनसमुदायहरू आज सिङ्गो देश फेरि एउटा आन्दोलनमा हुनिएको छ, एउटा निर्वाचनमा हुनिएको छ। निर्वाचन आगामी निर्वाचन एउटा आन्दोलन हो र ऐतिहासिक आन्दोलनको रूपमा यसलाई बुझ्न जरुरी छ। यो आन्दोलनले हाम्रो नेतृत्वको रक्षा गर्नेछ, देशमा राजनीतिक स्थायित्व चाहिँ त्यसले कायम गर्नेछ, देशलाई फेरि समाजवादको दिशामा समृद्धिको दिशामा अगाडि बढाउनेछ। त्यस कारणले आज यो ऐतिहासिक जनसभा मार्फत लाखौँ जनताहरू हामी उपस्थित भएका छौँ। आज हामीले एउटा नयाँ संकल्प गर्ने दिन पनि हो, यो एउटा यस्तो ऐतिहासिक क्षण पनि हो कि हामीले यो ऐतिहासिक जनसभा मार्फतबाट हाम्रो ऐतिहासिक जनआन्दोलनलाई विजयसम्म बनाउनेछौँ। आगामी निर्वाचनमा हामीले अग्रगामी शक्तिहरूलाई विजय गराउनेछौँ। फेरि यो देशको नेतृत्व गर्ने जिम्मा यो देशको विकास गर्ने जिम्मा नेकपा दिनेछौँ। यो सङ्कल्प गर्ने यो ऐतिहासिक दिन पनि हो। आदरणीय जनसमुदाय अन्तिममा आजको यस ऐतिहासिक जनसभाको माध्यमबाट आज हामीले नारायणी दरबारको प्राङ्गणमा यो ऐतिहासिक जनसभा हामीले गरिरहेका छौँ। यसले एउटा नयाँ सन्देश दिएको छ, यसले हामी गणतन्त्रको रक्षा गर्न प्रतिबद्ध छौँ। यो सन्देश चाहिँ आजको यो ऐतिहासिक जनसभाले दिएको छ। आज अवसरवादीहरू भ्रम सूचना गर्न खोजिरहेका छन् कि अहिलेको नेतृत्वले देशलाई फेरि प्रतिगमनतिर चाहिँ धकेल्न लगिरहेको छ। त्यस कारणले नारायण हिजोको अगाडि यो सभाको आयोजन गरिएको छ, यो ठिक उल्टो हो। आजले जनसमुदाय हामीले गणतन्त्रको रक्षाको निम्ति यो प्राङ्गणमा हामीले जनसभा गरेका हौँ। राजतन्त्रको स्थापना होइन, गणतन्त्रको चाहिँ रक्षा र त्यसको सुदृढीकरणको निम्ति यो जनसभाको आयोजन गरिएको हो। आदरणीय जनसमुदाय म अन्तिममा म फेरि पनि यो ऐतिहासिक जनसभाको माध्यमबाट ती रूपवादी सबै तत्त्वहरूलाई म चेतावनी